दोस्रो चरणको जागरण अभियान सम्पन्न। कार्यकर्ता प्रशिक्षण भन्दा पनि अधिकांश कार्यक्रम सरकारको भण्डाफोरमै केन्द्रित। नेपाल र चिनिया कम्युनिस्ट पार्टीबीच सहयोग आदान प्रदान सम्बन्धी सम्झौता। चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुकको सुधारान्तर स्थिति 6 अर्ब 5 करोड रुपैयाँले बचतमा। व्यापार घाटा झन्डै 14% घट्यो। दुग्ध विकास संस्थान केन्द्रीय कार्यालयका तत्कालीन महाप्रबन्धक गंगा तिमसिना सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। करिब 4 करोड बिको माग दाबी। 5.8 म्याग्निच्युडको भूकम्पका कारण पाकिस्तानमा 5 जनाको मृत्यु, 100 बढी घाइते। र नेपाल साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणमै रोकियो। समूह एबाट भुटान र मालदिप्स सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। सुरु गरौँ हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकार विरुद्ध आज 77 वटै जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गरेको छ। जागरण अभियानको दोस्रो चरणको कार्यक्रमको समापन गर्दै कांग्रेसले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन गरेको हो। कार्यकर्ता र जनतालाई पार्टीको धारणाबारे प्रशिक्षित तुल्याउने भनिए पनि सबैजसो कार्यक्रम सरकारको भण्डाफोरमा केन्द्रित रह्यो। सरकारको अप्रजातान्त्रिक गतिविधि, भ्रष्टाचार, कुशासन र अलोकतान्त्रिक व्यवहारको विरोधमा केन्द्रित कांग्रेसको जागरण अभियानमा भातृ संगठनहरूको उपस्थिति उल्लेख्य हुन सकेन। निष्क्रिय प्राय रहेका अधिकांश भातृ संगठन र सक्रिय रहेकाहरू पनि आन्तरिक गुटबन्दी एवं किचलोमा लिप्त भएकाले जागरण अभियानमा उनीहरूको सहभागिता अपेक्षा अनुसारको भएन। तर माओ पार्टीको ध्यान भातृ संगठनलाई चुस्त दुरुस्त पार्ने भन्दा पनि आफू अनुकूलको नेतृत्व आउन नसके संगठनलाई गिजोल्ने मात्रै भएकाले पनि समस्या समाधान हुन सकेको छैन। लोकतन्त्रको सुन्दर पक्ष मध्येको एक आवधिक निर्वाचन पनि हो। तर लोकतन्त्रको दुहाई दिएर नथाक्ने पार्टी नेपाली कांग्रेसको एकाध बाहेका भ्रातृ र शुभेच्छुक संघले समयमै महाधिवेशन गर्न सकेका छैनन्। कति भ्रातृ संस्थाले त पार्टी एकीकरणपछि एउटै अधिवेशन गरेका छैनन्। कांग्रेसको 13 वटा भ्रातृ संस्था मध्ये धेरैले निर्धारित समय गुजारेको 15 वर्ष बितिसक्दा पनि अधिवेशन गर्न सकेका छैनन्। आफ्नो कार्यकाल संक्रमणकाल भन्दै थपिएको 1.5 वर्ष र त्यसपछिका थप 3 वर्षमा पनि महाधिवेशन नगरेको दलित संघकी महासचिव लक्ष्मी परियार संगठनको अधिवेशन नहुनुमा पार्टीको महाधिवेशन र मुलुकको राजनीति पनि कारक रहेको तर्क गर्नुहुन्छ। चुनाव गराउने, हाम्रो महाधिवेशन गराउने भन्दा भन्दै स्थानीय तहको चुनाव आयो। पछि फेरि स्थानीय तहको चुनाव सिद्धियो, हामी अधिवेशन गर्छौँ भन्दा भन्दै संघ र प्रदेशको चुनाव आयो। त्यो अब यो महाधिवेशन गर्ने भन्दा भन्दै नेताहरूसँग हामी छलफल गर्दै जाँदाखेरि अब यो राज्य पुनर्संरचना पश्चात त हामीले चाहिँ राज्य पुनर्संरचना अनुसार विधान संशोधन गरेर लाने, विधान संशोधन गरेर मात्रै महाधिवेशन गराउने भन्ने कुराहरू हुँदै जाँदाखेरि यो सर्दै विभिन्न कारण प्लस हुँदै गयो। अब हामी पनि आएको समय महाधिवेशन गराइहाल्न पाउँथ्यो भनेर। कांग्रेसको नर्सरीका रूपमा रहेको नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ, दलित संघ पार्टीका क्रियाशील भ्रातृ संगठन हुन्। तर अधिवेशन समयमै नगर्नेमा यिनीहरू नै अग्रपंक्तिमा छन्। 29 सालमा निर्वाचित अध्यक्षका रूपमा नेवी संघको नेतृत्व लिएका शेरबहादुर देउबा अहिले कांग्रेस सभापति हुनुहुन्छ। तर उहाँकै पालामा भ्रातृ संगठनको नियमित अधिवेशन हुन्न। त्यसो त देउबाले पनि 8 वर्षपछि 37 सालमा जनकपुरमा अधिवेशन गरेर नेवी संघको नेतृत्व विमलेन्द्र निधिलाई सुम्पिनु भएको थियो। समयमै अधिवेशन नगर्ने रोग नेवी संघमा पुरानै हो। नेवी संघको नेतृत्व गरिसकेकाहरूको पकड पार्टीको केन्द्रीय कार्य समितिमा हुँदा पनि समयमै अधिवेशन नहुनुलाई नेवी संघका निवर्तमान अध्यक्ष नयन सिंह महर आश्चर्यको रूपमा लिनुहुन्छ। 46 सालपछिका नेपाल विद्यार्थी संघको नेतृत्वमा बसेका दाजुहरूको बेलाको यदि हामीले हिस्ट्री हेर्यौं भने एउटाको पनि राम्रो हिस्ट्री छैन। त्यो हिस्ट्रीलाई फेरि अहिले पनि आफ्नो कांग्रेसको केन्द्रीय समितिमा गइसक्नु, त्यहाँबाट पनि परावर्तन गर्न चाहनुहुन्छ र संस्थालाई खण्डमा ल्याउन चाहनुहुन्छ, आफ्ना अनुकूल चलाउन खोज्नुहुन्छ। यसले चाहिँ नेपाली कांग्रेसको हामी जस्तो भावी पुस्ताका लागि अथवा भविष्यको पुस्ताको लागि यसले ठूलो चाहिँ बडो समस्या उत्पन्न गर्छ। कुनै समय माओवादीको वाइसिएललाई ईंटको जवाब पत्थरले दिने भनेर कांग्रेसको युवा संगठन तरुण दलले तरुण दस्ताको अवधारणा पनि ल्याएको थियो। तर अहिले सोही तरुण दलको सिंगो कार्य समिति 4 सदस्यीय छ। त्यसमा पनि अध्यक्षले महासचिवलाई साधारण सदस्यबाट बर्खास्त गर्ने र महासचिवले अध्यक्षलाई कारबाही गर्ने जस्तो जग हँसाउने कार्यमा तरुण दल तल्लिन्छ। कार्यकाल सकिन 1.5 महिना समय बाँकी रहँदा पनि जिल्ला अधिवेशन त परै छाडौं, केन्द्रीय समिति
पार्टी विस्तारको योजना पनि छैन नेतृत्वसँग। दलका महासचिव भूपेन्द्रजङ शाही, अध्यक्ष जितजङ बस्नेतले तरुण दलप्रति कुनै चासो नराखेकाले यस्तो अवस्था आएको बताउनुहुन्छ। केन्द्रीय समिति नै बन्न सकेका थिएन, अधिकार दिइन्थ्यो। हामी पार्टीले आफै बनाउँछौँ, आफै नै पहिला केन्द्रीय समिति बनाउँछौँ, हामी बनाएर दिन्छौँ, त्यसपछि तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भनेर भने अब पार्टीले। तर पार्टीले के कारणले दिनु सकेन त्यो त पार्टीको नेताहरूले जान्नु होला। तर मेरो भनाइ के हो भने कमसेकम तरुण दलको अध्यक्षले एउटा आफ्नो जिम्मेवारी ठानेर एउटा नैतिक रूपमा चाहिँ पार्टीलाई दबाब दिनु पर्थ्यो, पहल गर्नु पर्थ्यो। उहाँले कुनै पनि पहल गर्नु भएन, एकलौटी ढङ्गले आफू मात्रै अध्यक्ष भएर हिँड्न खोज्नुभयो, न कार्य समितिलाई पूर्णता दिन खोज्नुभयो, न सङ्गठनलाई चलायमान गर्न खोज्नुभयो। त्यो हरेक हिसाबमा चाहिँ यो असफल भएको अवस्था चाहिँ छ। नेतृत्व गरिरहन पाउने र अधिवेशन पनि गर्न नपर्ने भएपछि 1 दर्जन जति जातीय र व्यावसायिक संगठनले कांग्रेसको भ्रातृ संस्था बन्नका लागि निवेदन दिएका छन्। शुभेच्छुक संगठन हुन चाहनेको संख्या त अझ बढी छ। त्यसो त माओ पार्टी कांग्रेसको अधिवेशन 4 वर्षमै गर्ने कि वैधानिक व्यवस्था अनुसार 1 वर्ष र विशेष परिस्थितिमा थप 6 महिना थप्न मिल्ने संवैधानिक व्यवस्थामा जाने भन्नेमा विवाद छ। नेतृत्वमा बस्नेहरू कार्यकाल लम्ब्याउन खोज्ने र बाहिर रहेकाहरू नेतृत्वलाई हटाउन खोज्ने राजनीतिक द्वन्द्वको मारमा कांग्रेस र उसका सबै भ्रातृ संगठनहरू परेको कांग्रेस विश्लेषक सुदर्शन आचार्य बताउनुहुन्छ। जुनसुकै संगठन भए त्यो संगठन भित्रको सत्ताको स्वाद लिने खालको प्रवृत्ति छ, त्यसलाई रोकेर एउटा लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक पार्टीले विधानमा लेखिएको विषयवस्तुलाई अक्षरशः पालना गर्छ भनेर देखाउनका निम्ति त माओ पार्टीले नै भातृ संस्थाको समयमै निर्धारित मितिमै महाधिवेशन गराउनु पर्छ। किन भन्दा जुनसुकै पनि भातृ संस्थाको विधान पारित गर्ने वा समय अनुकूल विधान पास गर्ने अधिकार भनेको त माओ पार्टीलाई हुन्छ। त्यसले गर्दा माओ पार्टीले नै निर्धारित मितिमा महाधिवेशन गर्नका निम्ति प्रेरित गर्नुपर्ने, निर्देशन दिनुपर्ने वा गर्न नसक्ने संगठनलाई भङ्ग गरेर पार्टीले एउटा स्टियरिङ कमिटी बनाएर समयमै महाधिवेशन गराउनु पर्थ्यो। यसको दोष म भातृ संस्थालाई दिन्न, यसको कमी कमजोरी भनेको माओ पार्टीको नै हो। यी सबै प्रतिकूल अवस्थाका बीच नेपाली कांग्रेसले दोस्रो चरणको जागरण अभियान पनि मंगलबारबाट सकाएको छ। सदनमा इतिहासकै कमजोर उपस्थिति हुँदा बलियो भ्रातृ संगठनले कांग्रेसलाई सघाउन सडक तताउनु पर्ने थियो। तर माओ पार्टीले आयोजना गरेको जागरण कार्यक्रममा समेत कार्यकर्ताको नगर्ने उपस्थितिले कांग्रेसको शक्ति र साखको गिर्दो अवस्थालाई चित्रण गरेको छ। 2/3 सरकारले जनआकांक्षा सम्बोधन गर्न नसक्दा गाली त खाएकै छ, तर यसको अर्थ उनीहरू कांग्रेसलाई ताली बजाउन आतुर छन् भनेर बुझ्ने लाल बुजकी र डेढ अक्कलीहरूको बिगबिगी पार्टीभित्र भइन्जेल कांग्रेस सुध्रिन्न। किनभने पछिल्लो अवस्थामा प्रतिपक्षी कित्तामा हुतिएको कांग्रेस आफ्नै रागले चाउरिएको मरिच भएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच पार्टीगत सहयोग आदान प्रदान बारे द्विपक्षीय सम्झौता भएको छ। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको उपस्थितिमा विदेश विभाग प्रमुख माधव नेपाल र सीपीसी विदेश विभाग प्रमुख सोङ ताओले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। 6 बुँदे सम्झौतामा द्विपक्षीय भ्रमण, प्रशिक्षण, अध्ययन, अनुसन्धान लगायतका कामलाई पार्टी च्यानलबाट व्यवस्थित गर्ने उल्लेख भएको नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। यो सँगै तत्कालीन नेकपा र माओवादी केन्द्रले सीपीसीसँग छुट्टा छुट्टै कायम गरेको सम्बन्ध पनि एकीकृत भएको छ। यसैबीच नेकपा र सीपीसी बीच विचारधारात्मक छलफल पनि सकिएको छ। काठमाडौँमा भएको 2 दिने छलफलमा चिनिया पक्षले प्रस्तुत गरेका विभिन्न 4वटा कार्यपत्रमाथि छलफल भएको नेकपा विदेश विभाग उपप्रमुख रिजालले बताउनुभयो। सीपीसीको पछिल्लो महाधिवेशनले लिएको लक्ष्य र त्यसका आधारमा राष्ट्रपति सी जिनपिङले यसअघि सारेका विचार तथा योजना कार्यपत्रमा समेटिएका थिए। चालु आर्थिक वर्षको पहिलो महिनामा मुलुकको शोधनान्तर स्थिति 6 अर्ब 5 करोड रुपैयाँले बचतमा छ। नेपालबाट बाहिरिने भन्दा भित्रिने रकम बढेपछि शोधनान्तर स्थितिमा सुधार देखिएको हो। गत वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 24 अर्ब 77 करोडले घाटामा थियो। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको साउन महिनाको समीक्षा प्रतिवेदन अनुसार मुलुकको व्यापार घाटा 13.9%ले घटेर 97 अर्ब 89 करोड कायम भएको छ। यो अवधिमा कुल वस्तु निर्यात 27.7%ले बढेर 8 अर्ब 84 करोड पुगेको छ भने आयात 11.5%ले घटेर 106 अर्ब 73 करोड कायम भएको बैंकले जनाएको छ। चालु खाता भने 9 अर्ब 37 करोडले घाटामा रहेको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको साउनमा चालु खाता घाटा 25 अर्ब 16 करोड थियो। समीक्षा अवधिमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.95% रहेको छ, जसमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.02 र गैर खाद्य तथा सेवा समूहको 6.12% रहेको केन्द्रीय बैंकले जनाएको छ। रेमिट्यान्स 2.2%ले बढेर 75 अर्ब 40 करोड भित्रिएको छ।
अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या भने 19% घटेको बैंकले उल्लेख गरेको छ। कुल विदेशी विनिमय सञ्चित गत असारको तुलनामा झण्डै 26 अर्बले बढेर 10 खर्ब 64 अर्ब 64 करोड पुगेको छ। साउनमा विस्तृत मुद्रा प्रदाय 0.4% घटेको छ। बैंकिङ कारोबारमा आधारित सङ्घीय सरकारको खर्च 2 अर्ब 62 करोड, राजस्व सङ्कलन 77 अर्ब 53 करोड रहेको केन्द्रीय बैंकले जनाएको छ। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुग्ध विकास संस्थान डीडीसीका तत्कालीन महाप्रबन्धक गंगा तिमसिना सहित 10 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। संस्थानलाई हानि नोक्सानी पुर्याउने बदनियतले आर्थिक प्रलोभनमा परि ठेक्का दिएको अभियोगमा अख्तियारले तिमसिना सहित तत्कालीन निमित्त उपमहाप्रबन्धक डाक्टर ईश्वरी प्रसाद अधिकारी, दुग्ध विकास आयोजना बालाजुका तत्कालीन आयोजना प्रमुख राजगोविन्द राजकर्णिकार, तत्कालीन सहायक प्रबन्धक माधव प्रसाद ओझा, तत्कालीन वरिष्ठ लेखा अधिकृत राजन जङ थापा र तत्कालीन प्रशासकीय अधिकृत हाल दुग्ध विकास संस्थानका प्रशासन व्यवस्थापन विभागका निमित्त प्रमुख दीपक सुवेदी विरुद्ध आयोगले आज अदालतमा आरोपपत्र दायर गरेको हो। उनीहरू विरुद्ध आयोगले 2,80,75,094 रुपैयाँ बिगो माग दाबी गरेको छ। आयोगले दूध सप्लाई गर्ने ठेकेदार द्वय फणेन्द्र प्रसाद दाहाल, दिप बहादुर खड्का र तत्कालीन सञ्चालक सतीश कुमार गिरी विरुद्ध पनि आरोपपत्र दायर गरेको छ। उनीहरूसँग आयोगले 73,78,543 रुपैयाँ बिगो माग दाबी गरेको छ। दूध वितरक गोकुल फुयाल विरुद्ध 22,19,668 रुपैयाँ बिगो माग दाबी गर्दै आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको हो। यसैबीच क्षेत्रीय प्रहरी तालिम केन्द्र नेपालगञ्जका प्रहरी नायब निरीक्षक देवराज विशी र अस्थायी ट्राफिक प्रहरी पोस्ट नेपालथोक दुम्जा सिन्धुलीमा कार्यरत प्रहरी सहायक निरीक्षक श्यामबहादुर माझी विरुद्ध पनि आयोगले आजै विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सप्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित नेपाली कङ्ग्रेसका सांसद तेजुलाल चौधरीमाथि राजविराजमा आफ्नै पार्टीका कार्यकर्ताले हातपात गरेका छन्। स्थानीय एक विद्यालयमा आयोजित जागरण अभियान समापन कार्यक्रमको आसन ग्रहणको विषयलाई लिएर सांसद चौधरीमाथि आफ्नै कार्यकर्ताले हातपात गरेका हुन्। कुटपिट गर्दै कङ्ग्रेस कार्यकर्ताले चौधरीलाई मञ्चबाट तल झारिदिएका थिए। दशैं नजिकिँदै गर्दा ठेकेदार कम्पनी जीएमआरले नौबिसे नागढुङ्गा सडक मर्मत थालेपछि घण्टौं लामो समय सवारी जाम हुन थालेको छ। वर्षका 11 महिना निष्क्रिय प्राय रहेको चितवन स्थित ठेकेदार कम्पनी जीएमआरले सवारी साधनको अत्यधिक चाप हुने दशैंका बेला नौबिसे नागढुङ्गा सडक मर्मत गरिरहेको छ। गत सार मसान्तमै सडक मर्मत गरिसक्नु पर्ने भए पनि अहिले मात्र काम थालेपछि सो सडक खण्डमा काठमाडौँबाट बाहिरिने र दशैं अगावै दैनिक उपभोग्य सामग्री लिएर काठमाडौँ छिरेका मालवाहक सवारी साधनको चाप बढेको छ। अत्यधिक वर्षाका कारण असार महिनामा काम गर्न नसकिएका कारण अहिले मर्मत थालिएको निर्माण कम्पनीका सञ्चालक गणेश पाण्डेले बताउनु भयो। शुक्रबारदेखि थालिएको सडक मर्मतले धादिङतर्फ 30 किलोमिटरसम्म सवारी जाम हुने गरेको छ। मालवाहक सवारीका कारण बिग्रिरहने सो सडक खण्डलाई अन्य समयमा व्यवस्था गरे पनि दशैं तिहारका बेला भने टालटुल गर्ने गरिन्छ। काठमाडौँ र पर्साबाट प्रहरीले 2000 र 500 दरका प्रतिबन्धित भारतीय नोटसहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँको बल्खुबाट प्रहरीले 1,50,000 भारतीय रुपैयाँ सहित 30 वर्षीय प्रमेन्द्र शाह र 28 वर्षीय हर्मेन्द्र दासलाई पक्राउ गरेको हो। यस्तै वीरगञ्जबाट सशस्त्र प्रहरीले रविन्द्र यादवलाई 1,30,000 भारतीय रुपैयाँ सहित भन्सार मूलगेटबाट पक्राउ गरेको छ। मकवानपुर प्रहरीले 2 राउन्ड गोली हानेर ट्रक चालकलाई 78 केजी गाँजासहित पक्राउ गरेको छ। ना6ख 131 नम्बरको ट्रकका चालक पर्साका अफिका चौधरीलाई 78 किलो 800 ग्राम गाँजासहित आज बिहान पक्राउ गरिएको एसपी मुकेश सिंहले जानकारी दिनुभयो। अब समाचार संक्षेपमा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल सार्वजनिक गरेको छ। गत वैशाख 29 देखि जेठ 8 गतेसम्म लिएको परीक्षाको नतिजा अनुसार 3.61 देखि 4 जीपीए ल्याउने 2319 र 0.80 भन्दा कम जीपीए ल्याउने 21,346 जना छन्। मोरङ उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागोका कारण ज्यानको असुरक्षा भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीले नगरपालिका छाड्नु भएको छ। मेयर फागोले भने सो आरोप सत्य नभएको दाबी गर्नुभएको छ। प्रदेश 5 मा पछिल्लो 10 वर्षमा प्रकोपबाट 1100 जनाले ज्यान गुमाएका छन्। विपदमा परि 11,000 जना घाइते भएका छन्।
ऊर्जा मन्त्री वर्षमान पुनले विदेशमा बस्ने नेपालीलाई ऊर्जा क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। जापानमा आज आयोजित एक कार्यक्रममा मन्त्री पुनले नेपाल ऊर्जामा आत्मनिर्भर बन्दै गएको भन्दै नाफा कमाउने भन्दा पनि नेपाललाई आत्मनिर्भर बनाउन लगानी आवश्यक रहेको बताउनुभयो। नेपाल प्रहरी र रेड क्रसको अन्तर्राष्ट्रिय कमिटी आइसिआरसीको संयुक्त आयोजनामा काठमाडौँमा 3 दिने एसिया पुलिस कोलोकियम सम्मेलन सुरु भएको छ। प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले उद्घाटन गरेको सो सम्मेलन एसियाकै पहिलो प्रहरी सम्मेलन हो। सम्मेलनमा नेपाल समेत गरी 15 एसियन राष्ट्रहरूका 25 वरिष्ठ प्रहरी अधिकारीको सहभागिता छ। कान्तिपुर डायरीमा अब धनुषा डायरीको पालो। धनुषा डायरीबाट सन्तोष सिंहको नमस्कार। जनकपुर अञ्चल अस्पताललाई प्रदेश सरकारले प्रादेशिक अस्पताल बनाउने प्रक्रिया अगाडि बढाएको छ। प्रदेशको सुविधा सम्पन्न अस्पताल बनाउन बजेट खर्चेको जनकपुर अञ्चल अस्पतालको प्रयोगशालामा चरम लापरवाही छ। रगत परीक्षण नै नगरी रिपोर्ट बिरामीलाई दिएको पाइएको छ। एउटै समयमा एउटै रगत र पिसाब स्याम्पलको 2 फरक रिपोर्ट समेत अञ्चल अस्पतालले दिन थालेपछि सेवाग्राही समस्यामा परेका छन्। प्रयोगशालाको परीक्षण रिपोर्टमा सिकारु विद्यार्थीले नै स्वास्थ्यकर्मीको नक्कली हस्ताक्षर गर्ने गरेको भेटिएको छ। लामो समयदेखि निर्माणाधीन जनकपुर जयनगर रेलवे सेवाको तयारी पूरा नहुँदा अन्यल सिर्जना भएको छ। जनकपुरदेखि कुर्थासम्मको 35 किलोमिटर लिक ओछ्याउने काम सम्पन्न भए पनि लिकमा गुड्ने रेलको टुङ्गो अझै नलाग्दा सर्वसाधारणहरू अन्यलमा परेको हो। आगामी मङ्सिरदेखि रेलवे सेवा सञ्चालन हुने दावी गर्दै आएको थियो। तर गत असारको अन्तिम साता आएको बाढीले रेलमार्गको लिक क्षतिग्रस्त बनाएको रेलवे लिक समयमा मर्मत हुन नसक्दा आगामी मङ्सिरदेखि नचल्ने निश्चित रहेको रेलवे विभाग जनकपुरका इन्जिनियर विनोद ओझाले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय धनुषाबाट वैवाहिक अङ्गीकृत नागरिकता लिने महिलाको संख्या 3 गुणाले बढेको छ। 2071 मा धनुषाबाट 288 जना महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका थिए। 2076 भदौसम्म 5 महिनामा मात्र 372 जना महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाबाट 71 देखि 76 भदौ 29 गतेसम्म 2771 जना महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएको अधिकृत दीपक कर्णले बताउनुभयो। हस्त धनुषा डायरी आजलाई यति नै। सन्तोष सिंह बिदा हुन्छु। नमस्कार। धनुषा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कमिसन नदिँदा करिब 2000 योजनाको भुक्तानी अड्काएको भन्दै प्रदेश 2 को संसदीय समितिले छानबिन थालेको छ। योजनाको निर्माण स्थलमै पुगेर प्रदेशसभा सदस्यको टोलीले कामको मूल्याङ्कन सुरु गरेका छन्। प्रदेशसभा सदस्यको टोलीसँगै इन्जिनियर र ओभरसियर समेत खटिएका छन्। आर्थिक वर्ष 2075-76 मा प्रदेश 2 मा उपभोक्ता समिति मार्फत गरिएको विकास निर्माणका करिब 2000 भुक्तानीको फाइल कमिसन नदिएकै कारण 5 विकासी मन्त्रालयका कर्मचारीहरूले अड्काइदिएको थिए। प्रदेशसभाको भदौ 22 गतेको बैठकमा सत्तापक्ष र विपक्षी दलका सांसदले योजनाको भुक्तानीमा 30% कमिसन मागिएको र नदिएकै कारण भुक्तानी नगरिएको भन्दै सरकारको जवाब माग गरे। सांसद विकास कार्यक्रम अन्तर्गत निर्माणमा खर्च गरिएको भुक्तानीमा पनि कर्मचारीहरूले कमिसन मागेका थिए। गत भदौ 29 गतेको प्रदेशसभा बैठकमा सभामुख सरोज यादवको संयोजकत्वमा सबै दलका 2-2 जना सांसद सम्मिलित उच्च स्तरीय छानबिन समिति गठन गरिएको छ। कारोबार हुने साताको तेस्रो दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 6.42 अङ्कले घटेर 1134.56 बिन्दुमा पुगेको छ। नेप्से घटे पनि कारोबार रकममा भने हिजोको तुलनामा 4 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 17 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका व्यापार, होटल र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ। नेप्सेमा आज कुल 172 कम्पनीका 3975 कारोबारबाट 8,73,079 किता सेयर किनबेच भए, जस अन्तर्गत 21 करोड 82,78,000 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। पाकिस्तानको पन्जाब राज्यलाई केन्द्रबिन्दु बनाएर साँझ गएको 5.8 म्याग्नेच्युडको भूकम्पका कारण कम्तीमा 19 जनाको मृत्यु भएको छ। 300 बढी घाइते छन्। भुइँचालोले पन्जाबका प्रमुख सडकहरूमा ध्वजा
पारेको छ भने अधिकांश घरहरू चर्किएका छन्। पाकिस्तानको पन्जाब प्रान्तको झेलम सहर नजिक केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का राजधानी इस्लामाबाद सहित पाकिस्तान प्रशासित कश्मीर, रावलपिण्डी, लाहोर, पेसावरसम्म पनि महसुस भएको थियो। धक्काको महसुस भारतको राजधानी नयाँ दिल्ली सहित आसपासमा स्थानमा पनि भएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। भूकम्पपछिको उद्धार कार्य जारी छ। संसद निलम्बन गर्ने प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय अवैधानिक भएको बेलायतको सर्वोच्च अदालतले ठहर गरेको छ। युरोपेली युनियनबाट अलग हुने दिन नजिकिँदै गर्दा संसद निलम्बन गरी सांसदहरूलाई जिम्मेवारी वहन गर्न नदिने प्रधानमन्त्रीको निर्णय नाजायज रहेको ठहर अदालतले गरेको हो। प्रधानमन्त्री जोन्सनले यही सेप्टेम्बरको सुरुवातमै संसद 5 हप्ताका लागि निलम्बन गर्नुभएको थियो। तर 11 जना न्यायाधीशको संयुक्त इजलासले संसद निलम्बन गर्न महारानी एलिजाबेथलाई गरिएको आग्रह अवैधानिक भएको ठहर गरेको हो। ऐतिहासिक आदेश सुनाउँदै सर्वोच्च अदालतका अध्यक्ष लेडी हेलले कुनै उपयुक्त कारण बिनै संसदलाई आफ्नो संवैधानिक कार्य गर्नबाट रोक लगाउनु वा कुण्ठित गराउनु गैरकानुनी भएको बताउनु भयो। प्रधानमन्त्री जोन्सनले भने अदालतको आदेशको सम्मान गर्ने भए पनि तर्कप्रति सहमत नभएको प्रतिक्रिया दिनुभएको बीबीसीले उल्लेख गरेको छ। अदालतको पछिल्लो आदेशसँगै सांसदहरू भोलिबाट काममा फर्कने भएका छन्। यसैबीच अदालतको आदेशसँगै केही सांसदहरूले प्रधानमन्त्री जोन्सनको राजीनामा माग गरेका छन्। अब एउटा खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन नेपाल काठमाडौँमा जारी साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणमै रोकिएको छ। समूह ए को निर्णायक मानिएको खेलमा मालदिप्स र भुटानले गोल रहित बराबरी खेलेपछि 1-1 बराबरी र 1 हार भोगेको नेपाल समूह चरणमै रोकिएको हो। नेपाललाई 3-0 पराजित गरेको भुटान 4 अङ्कमा समूह विजेता र नेपालसँग 1-1 को बराबरीमा खेलेको मालदिप्स 2 अङ्कमा उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। पुछारमा रहेको नेपालको भने 1 अङ्क मात्र रह्यो। समूह बीबाट भने बङ्गलादेशले सेमिफाइनलमा स्थान बनाएको छ। इन्डिया र श्रीलङ्का बीच भोलि हुने समूह चरणको अन्तिम खेलले सेमिफाइनल पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। बराबरीले मात्र पनि इन्डियालाई सेमिफाइनलमा पुर्याउनेछ भने श्रीलङ्कालाई जित आवश्यक हुनेछ। बङ्गलादेशको 4 र इन्डियाको 1 अङ्क छ। श्रीलङ्काले भने अङ्क जोड्न सकेको छैन। यसैबीच नेपाली टोलीका मुख्य प्रशिक्षक चेत नारायण श्रेष्ठले हारको सम्पूर्ण जिम्मेवारी लिँदै राजीनामा घोषणा गरेका छन्। 3 वटा खेलमा प्रशिक्षण गरेका श्रेष्ठले नतिजा निकाल्न नसकेको भन्दै राजीनामा घोषणा गरेका हुन्। यसअघिका दुवै संस्करणको विजेता नेपालले तेस्रो संस्करण सुरु पूर्वको पत्रकार सम्मेलनमा उपाधिमाथि ह्याट्रिक गर्ने दाबी गरेका थिए। जाँदा न्यूज मेकर अफ द डे। The news maker of the day. श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीको क्षेत्रलाई थप पारदर्शी र मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। वैदेशिक रोजगार व्यवसायी सङ्घको साधारण सभालाई सम्बोधन गर्दै मन्त्री विष्टले मेन पावर कम्पनीका समस्या सुन्न सरकार तयार रहेको बताउनु भएको हो। यद्यपि मेन पावर कम्पनीले उठाउने माग जनताका पक्षमा हुनुपर्ने उहाँले बताउनु भयो। वैदेशिक रोजगार व्यवसायी सङ्घको साधारण सभालाई सम्बोधन गर्ने क्रममा मन्त्री विष्टले राख्नु भएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।